काम गर्ने काले मुकै जस आटा चाहिँ मुच्यो लास्टमा आयो फाइनली गाइस हाम्रो फेरि अर्को च्यालेन्ज आइसकेको छ मोमो गएको छ हाम्रो कति 15-15वटा छ होइन ठिक छ आज पोरको आज चाहिँ पोरको मोमो भइरहेको छ होइन त्यही हो अब हामी स्टार्ट गरौँ है रेडी 1 2 3 को त्यही नबोलौँ होइन स्टार्ट गरौँ ल आज पोइन्ट्स पनि केही छैन गाइस जो जित्यो जो हार्यो पनि मतलब छैन सबले हातले हारिरहेको छ सम्झा चाहिँ बस सोका लागि भयो अहिले 10 को कति 10 कति भयो 10 10:30 भइसकेको छ रातको हल्का लेट भयो आज हाम्रो बनाउन टाइम लाग्यो किनकि मेहनत धेरै महिनामा त गऱ्यो लास्टमा आइपुग्यो ल अहिले त काम गर्ने काले मुकै जस आटा चाहिँ मुच्यो लास्टमा आयो भाँडा नि मान्छ तिमीलाई खुसी भइस छोडेर गइदिउँ क्या त्यो छ हामी के भन्छौँ हामी के भन्यो हामी चित्त दुखाउँदैन क्या भोक लागेको छ झुसी ठिक्क भएन भने अचार खल्रो भएको खल्रो अचार खत्रो भएको अचार मिठो भयो अचार चाहिँ भरे त्यो हालेपछि मिठो भयो क्या हल्का अदर लसुनको लसुन हाल्यो ठिकै भयो यो पनि त बफै मिठो हुन्छ पोरभन्दा चाहिँ सस्तो पनि खाएपछि जे पनि मिठो हुन्छ माछाको टाइम हो माछाको मोमो माछा किन्नु भयो मनाइ चाहिँ भन्दिनँ माछा मिल्छ हुँदैन कहाँ मिल्दै मिल्दैन खानालाई कहिले नाइ भन्छ होइन तैँले नाइ भन्छ भने लाग्दैन त ज्यान देखेर खान्छ जस्तो छ कुनै छैन क्या त्यहीले खान्छ म खाँदिनँ नि त त्यही भएर यहाँ खाइरहेको छैन थियो मुखमा ठुस चपाउँछ भित्र मात्र मिल्छ मात्र अहिले डिजाइन हानेको मोमो कसको भएको पार मेरोमा परेको थियो एउटा तेरोमा छ त्यो छैन मेरोमा त यो के हो त यो होइन अर्को डिजाइन अर्को डिजाइन क्या फेरि स्तरीय बनाएको कसले हो अहिले बनाएको चाहिँ उतै कुन चाहिँ त्यही यो पचाक गरेर हालिदिन सक्दैन त्यो सेफले बनाएको छुट्टै छ नि सेफ उसले भन्छ ल अहिले दिएन सिया अनपढ थानिसिया मलाई त्यसै छ त्यसै कुन कलेज पढेको त बालुदार दुई घन्टा लाग्यो हामीलाई बनाउनु के घन्टा आजले सकायो आज परिचय छैन खन्छ अन्त
तर पानीपुरीवाला भिडियोमा केटाहरू भ्युज मजा आयो त्यसमा यार तिमीलाई पो मोज खोजा खान त मैले पऱ्यो बेजोत भन्छ बेजोत के भएको छ र त्यस्तो कुरो नगर न कसले मैले बेजोत भनेर चाहिँ खोर्सानी त मैले पऱ्यो चाहेर पनि खानु पर्ने हामी जब खाएँ एउटा पानीपुरी खानै गाह्रो आज त आज नबनाएर डबल फेरि भन्छ के गर्नु त्यो भिडियो सँग फर्स्ट भएको छ म सेकेन्ड भएको छु र थर्ड भएको छ किन हाल न फर्स्ट आज पनि फर्स्ट गर्नुपर्छ गर्नुपर्छ तैँले हामीभन्दा थोरै खाइस् नि त म दुइटा खा यो मैले टिप्दै खाने भने फुटेको छ टिप्दै खाने र गाइस यहीको सायद आज हाम्रो च्यालेन्ज पनि सकिसकेको छ आज पनि म फर्स्ट भइसकेको छु यो सेकेन्ड भएको छ यो थर्ड भएको छ अथवा आज पनिसमेन्ट केही पनि छैन बहुत दुःखी भएको थियो आज राख्नु पर्ने थियो है यता राख्नु के छैन अर्कोबाट राख्नु अरू बेला चाहिँ पनिसमेन्ट फेरि खाने ल जसले लास्ट खायो त्यसले फेरि खायो पहिला नाइ पनि खान्न थाल्छ त्यो त कसले सक्छ लगाएछ यो नानी आजको के हो यो नानी त यहाँ नानी ए नानी नयाँ त्यो होइन नानी कट अस्ति मजा दियो बाह्र चार खानुपर्छ यहाँ पनि जान्छ होइन भातको धेरै भइसकेको छु बाबा गाई ल सबै बाई गर्छ सबैजना बाबा